मान्य सदस्यहरू, अब म नेपाली जनता समक्ष नयाँ संविधान प्रारम्भ भएको अवसरमा सम्माननीय राष्ट्रपति महोदयलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। जनताका प्रतिनिधिले लोकतान्त्रिक अधिकार, आर्थिक समृद्धि र राष्ट्रिय एकताका लागि बनाएको नेपालको संविधान जारी भएको घोषणा गर्ने यो ऐतिहासिक अवसरमा म सम्पूर्ण नेपाली दिदी बहिनी तथा दाजुभाइहरूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु। नेपाली जनताले झन्डै 7 दशक अघि प्रारम्भ गरेको अथक लोकतान्त्रिक आन्दोलन र दिगो शान्तिको पक्षमा प्रकट भएको जनताको चाहनाले आज मूर्त रूप लिएको छ। यस अवसरमा लोकतान्त्रिक आन्दोलनका आदरणीय शहीद, सहयात्री जनता र जननायकहरूप्रति सम्मान प्रकट गर्दछु। यस संविधानको घोषणासँगै हाम्रो देशमा संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएको छ। नेपाली जनतामा निहित सार्वभौम सत्ता र राज्य शक्तिको स्रोत जनतामा मात्र हुन् भन्ने मान्यता पनि स्थापित भएको छ। संहिता र गणतन्त्र सहितको हाम्रो बहुदलीय संसदीय शासन प्रणालीमा समानुपातिक, समावेशी प्रतिनिधित्व र सहभागिताको आधार सहित अन्य विषयहरू संविधान कार्यान्वयनको क्रममा अझ फराकिलो र विकसित हुँदै जानेछन्। संविधानको घोषणासँगै देश दिगो शान्ति, राजनीतिक स्थायित्व र न्यायपूर्ण सामाजिक आर्थिक विकासको बाटोमा तीव्रताका साथ अघि बढ्ने हाम्रो विश्वास छ। सम्माननीय अध्यक्ष महोदय, हाम्रो देश बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक एवं भौगोलिक विविधता युक्त रहेको छ। नयाँ संविधानले सबै क्षेत्र र समुदायका जनताको आकांक्षा र अधिकार, भाषा, वेशभूषा, संस्कृति र पहिचानलाई समान ढंगले संरक्षण र प्रवर्धन गर्नेछ।
विविधताका बीचमा एकतामा जोड दिँदै सबै प्रकारका विभेद र असमानतालाई अन्त गर्ने मौका यस संविधानले प्रदान गर्नेछ। सामान्य अध्यक्ष महोदय, हिमाल पहाड़ तराई मधेसका सम्पूर्ण दिदी बहिनी तथा दाजुभाइहरूलाई म यस ऐतिहासिक अवसरमा पारस्परिक एकता, सहिष्णुता, सहकार्य र मेलमिलापका साथ यस संविधान सभाबाट प्राप्त भएका जनताका अधिकार, उपलब्धि र संहिता सहितको लोकतान्त्रिक गणतन्त्रात्मक राज्य संरचनालाई संरक्षण, संवर्धन र प्रवर्धन गर्न आह्वान गर्दछु। संविधान गतिशील दस्तावेज हो। यसको सफल प्रयोग गर्दै सामाजिक न्याय, अधिकार, समृद्धि प्राप्त गर्न समेत निरन्तर क्रियाशील रहन आग्रह गर्दछु। जनताका प्रतिनिधिद्वारा संविधान सभाबाट पारित यो संविधान नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको रक्षा गर्ने हाम्रो साझा संकल्पको दस्तावेज हो। सम्माननीय अध्यक्ष महोदय, यो ऐतिहासिक दस्तावेज नेपालको संविधानको निर्माणमा योगदान पुर्याउन हुने सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, संविधान सभाका माननीय सदस्यहरूलाई, संविधान सभाका सम्माननीय अध्यक्ष मार्फत हृदयदेखि धन्यवाद दिन्छु। यो संविधान र परिवर्तित सभाले देशको एकताको कडी मजबुत गर्दै जानेछ। राष्ट्रको जय होस्, सबै नेपालीको जय होस्। धन्यवाद। मान्य सदस्यहरू, अब म नेपाली जनता समक्ष नयाँ संविधान प्रारम्भ भएको घोषणा भएकोमा सम्मान्य राष्ट्रपति महोदयमा निम्नलिखित धन्यवादको प्रस्ताव प्रस्तुत गर्दछु। सम्माननीय राष्ट्रपति महोदयद्वारा संविधान सभाबाट पारित नेपालको संविधानमा 2072 साल असोज 3 गते आइतबारका दिन हस्ताक्षर गरी नेपाली जनता समक्ष नयाँ संविधान प्रारम्भ भएको घोषणा भएकोमा संविधान सभाको यो बैठक सम्मान्य राष्ट्रपति महोदयमा धन्यवाद ज्ञापन गर्दछ। उक्त धन्यवादको प्रस्ताव पारित गरिदिन हुन मान्य सदस्यहरूलाई आग्रह गर्दछु।
मान्य सदस्यहरू, उक्त धन्यवादको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। गणतन्त्रको स्थापनापछि नेपाली सेनामाथि नागरिक सर्वोच्चताको प्रश्न एउटा अत्यन्तै गम्भीर र संवेदनशील प्रश्न बन्दै आइरहेको छ। सेनामाथि नागरिक सर्वोच्चताको सामान्य अर्थ भनेको सेना जननिर्वाचित सरकारको निशर्त नियन्त्रणमा रहने भन्ने नै हो। भर्खरै लोकतन्त्रको संस्थागत विकास हुन लागेका थुप्रै देशहरूमा सेना र जननिर्वाचित सरकार बीच लामो समयसम्म अन्तर्विरोध र द्वन्द्व कायम रहने गरेका छन्। हाम्रै देशमा पनि 2017 साल पुस 1 गते र 2061 साल माघ 19 गतेका घटनाहरू त्यसैका साक्षी हुन्। यिनै तथ्यलाई मध्यनजर गर्दै यो जननिर्वाचित सरकारले बारम्बार सरकारको नीति तथा आदेशको उल्लङ्घन गर्ने नेपाली सेनाका प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई सफाईको उचित मौका दिएर संविधान र कानून बमोजिम विधिवत ढंगले सेवाबाट अवकाश दिने निर्णय गर्यो। यसबारे सरकार भित्र र बाहिरका राजनीतिक दल र शक्तिहरूसँग सहमति जुटाउन यथेष्ट प्रयत्न पनि गरियो। तर जननिर्वाचित सरकारले गरेको विधिसम्मत निर्णयलाई उल्ट्याउन र कार्यान्वयन हुन नदिन विभिन्न शक्ति केन्द्रहरू र राजनीतिक दलहरूको उक्साहट र दबावमा सम्माननीय राष्ट्रपतिबाट जुन सरासर असंवैधानिक र अलोकतान्त्रिक कदम चालियो, त्यसबाट देशमा अहिले गम्भीर राजनीतिक संकटको स्थिति सिर्जना भएको छ। अन्तरिम संविधानले राष्ट्रपतिलाई मन्त्रीमण्डलको सिफारिस बेगर सेना वा अन्य कुनै विषयमा स्वतन्त्र निर्णय गर्ने अधिकार कहीँ कतै दिएकै छैन। लोकतन्त्रमा संवैधानिक राष्ट्रपतिलाई यसरी समानान्तर शक्ति केन्द्रको रूपमा क्रियाशील बन्ने अधिकार कहीँ पनि हुँदैन। तर गणतन्त्र नेपालका प्रथम राष्ट्रपतिलाई यसरी जननिर्वाचित सरकारका विरुद्ध क्रियाशील बनाउने र झन सेनामाथि नागरिक सर्वोच्चता कायम गर्ने अत्यन्तै संवेदनशील विषयमा यस्तो असंवैधानिक हरकत गर्न लगाउने कार्य जो जसबाट भएको छ, त्यसले देशमा स्थापित शिशु लोकतान्त्रिक गणतन्त्रमाथि घातक प्रहार गरेको छ। यसका विरुद्ध आवाज उठाउनु र राष्ट्रपतिको असंवैधानिक कदम सच्याउन र सेनामाथि नागरिक सर्वोच्चता कायम गर्न आवश्यक पहल गर्नु आज सम्पूर्ण लोकतान्त्रिक र देशभक्त शक्तिहरूको गम्भीर दायित्व बन्न गएको छ। प्रधान सेनापति प्रकरणमा राष्ट्रपतिलाई अघि सारेर लोकतन्त्र, संविधान र शान्ति प्रक्रियामाथि गम्भीर प्रहार गर्न कतिपय राजनीतिक दल र शक्तिहरू अग्रसर बनेको प्रसंग हाम्रो शिशु गणतन्त्र र शान्ति प्रक्रियाका निम्ति झन गम्भीर चिन्ताको विषय बनेको छ। केही समयदेखि माओवादी पार्टीले कथित सत्ता कब्जा गर्न लागेको मनगढन्ते दुष्प्रचार गरेर अहिलेको राष्ट्रपतिको असंवैधानिक कदमका निम्ति आधारभूमि तयार पारिएको प्रसंगलाई सबै सच्चा लोकतन्त्रवादी राजनीतिक दलहरूले विशेष गम्भीरतापूर्वक लिन जरुरी छ। यस प्रकरणमा राजनीतिक दलहरूसँग सहमति कायम गर्ने हाम्रो भगीरथ प्रयासका बावजुद केही निहित स्वार्थी कोण र वृत्तहरूबाट भ्रम र आशंका फिंजाएर राजनीतिक दलहरू बीचमा नै फाटो पार्न सफल हुनु झन ठूलो चिन्ताको विषय भएको छ। कतिपय दल र तिनका नेताहरू सुरुमा सहमत भएर पनि पछि अज्ञात कारणवश पछि हट्नु र यति संवेदनशील विषयमाथि खेलवाड गर्नु लोकतान्त्रिक मूल्य मान्यता र संस्कृतिको विकासको निम्ति गम्भीर खतराको सूचक बनेको छ। यो स्थितिमा सबै लोकतान्त्रिक र देशभक्त राजनीतिक शक्तिहरूसँग बुढी मरी भन्दा पनि काल पल्क्यो भनेर डराउनु भन्ने उक्तिलाई स्मरण गर्दै सेनामाथि नागरिक सर्वोच्चता कायम गर्ने प्रश्नलाई गम्भीरतापूर्वक लिन म हार्दिक आग्रह गर्दछु। यो प्रकरणमा कतिपय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको दृश्य र अदृश्य चलखेलप्रति पनि म सम्पूर्ण देशभक्त नेपाली दिदीबहिनी तथा दाजुभाइहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हामी हाम्रा सबै छिमेकी
र मित्र देशहरूसँग सुमधुर कूटनीतिक सम्बन्ध कायम गर्न प्रतिबद्ध छौं। परन्तु हाम्रो आन्तरिक मामिलामा कसैको पनि हस्तक्षेप हामीलाई किमार्थ स्वीकार्य छैन। नेपालको सार्वभौमिकता, स्वतन्त्रता र भौगोलिक अखण्डता विरुद्ध कसैसँग कुनै प्रकारको सम्झौता हुनै सक्दैन। दशौं हजार देशभक्तहरूले बगाएको रगतमाथि टेकेर हामी कुनै पनि विदेशी प्रभुहरू सामुन्ने शिर निहुराउन कहिल्यै तयार छैनौं। कुर्सीको निम्ति विदेशीको मुख ताक्ने युगको अन्त्य अब नेपालमा भइसकेको छ भन्ने स्पष्ट सन्देश पनि हामी सबैलाई दिन चाहन्छौं। साथै राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताका लागि जुनसुकै बलिदान गर्नु परे पनि तयार रहन हामी सबै देशभक्त शक्तिहरूसँग आग्रह गर्न चाहन्छौं। यो समग्र स्थितिमा शान्ति प्रक्रिया, लोकतन्त्र, नागरिक सर्वोच्चता र राष्ट्रिय स्वाधीनताका लागि संघर्ष गर्न सरकारको कुर्सी छोड्नु परे पनि त्यसबाट पछि नहट्ने निष्कर्षमा म पुगेको छु। देशमा हाल असंवैधानिक ढंगले सृजना गरिएको द्वैत सत्ताको स्थिति हर हालतमा अन्त्य हुन जरुरी छ। त्यसका विरुद्ध सिंगो देश एकताबद्ध हुन आजको आवश्यकता हो। त्यसैले यो असहज स्थितिको निराकरण गर्न र खतरामा परेको लोकतन्त्र, राष्ट्रियता र शान्ति प्रक्रियालाई बचाउने दिशामा सकारात्मक वातावरण निर्माण गर्न मैले यसै सम्बोधन मार्फत आफूले नेतृत्व गरेको मन्त्रीमण्डलबाट राजीनामा दिएको घोषणा गर्दछु। अन्त्यमा म जारी शान्ति प्रक्रिया, लोकतन्त्र र राष्ट्रियताको संरक्षणका निम्ति पुनः एकपटक दृढ प्रतिबद्धता व्यक्त गर्दै नयाँ लोकतान्त्रिक समुन्नत नेपालको निर्माण र नागरिक सर्वोच्चताको वर्तमान संघर्षमा अझ दृढतापूर्वक लागिरहन सम्पूर्ण जनसमुदाय, नागरिक समाज र राजनीतिक शक्तिहरूसँग हार्दिक आग्रह गर्दछु। नेकपा एमालेको ऐतिहासिक जुन एउटा महत्त्व छ, यसको छुट्टै आफ्नो स्थान छ, विभिन्न आन्दोलनमा को नेतृत्व गर्दै आएको पार्टी, यसको चाहिँ भविष्य कस्तो छ त के भन्नुहुन्छ? अब यो पार्टी अब टुक्रिँदै गएकै अवस्थामा त अब यो नेकपा एमालेको इतिहास त फेरि कमजोर हुँदै जाने हो कि यसको? नेकपा एमाले उज्जवल इतिहास भएको एउटा पार्टी हो। त्यसको नेपालको आन्दोलनमा निकै ठुलो योगदान छ। 2046 सालको आन्दोलनमा पनि त्यो अग्रणी मध्ये एउटा थियो। त्योभन्दा पछाडिको 62-63 को आन्दोलनमा पनि त्यो अग्रणी मध्ये एउटा थियो। शान्ति प्रक्रियामा पनि त्यतिखेरको माधव कुमार नेपालले निकै ठुलो भूमिका खेलेको हो र त्यसका वामदेव गौतम लगायतका नेताहरूले जोखिम मलेरै त्यतिखेर ज्यानको जोखिम मलेरै त्यतिखेर शान्ति प्रक्रियामा भूमिका खेलेका हुन्। त्यसकारणले त्यसको इतिहासमा निकै महत्त्वपूर्ण भूमिका छ। तर त्यसको यो भूमिकालाई हामीहरूले सराहना गर्नु सिवाय अर्थ गर्न सक्दैनौँ, प्रशंसा गर्नु सिवाय अर्थ गर्न सक्दैनौँ, होइन? त्यो भूमिका छ। ऐतिहासिक रूपमा नेपालमा सबभन्दा धेरै ग्रासरुट तहमा सङ्गठन भएको पार्टी पनि त्यही पार्टी हो। नेपालमा जतिखेर उसको सरकार बन्यो त्यतिखेर वृद्ध भत्ता ल्याउने पार्टी पनि त्यही हो। आफ्नो गाउँ आफै बनाऊ भनेर सम्पूर्ण स्रोतहरू स्थानीय तहमा पुर्याउने पार्टी पनि त्यही हो। त्यसलाई पनि हामीले सराहना गर्नुपर्छ र त्यो उसको ज्यादै महत्त्वपूर्ण कार्यक्रम थियो। मनमोहन अधिकारीको नेतृत्वमा भएको कुरा थियो यो, होइन? तर नेकपा एमाले बिचमा बाटो धेरै छोडेको पनि हो। त्यही बिचमा त्यसलाई पनि हामीले बिर्सनु हुँदैन। कहिले राजा कहाँ बिन्ती पत्र हाल्ने, प्रधानमन्त्री पाऊँ भनेर बिन्ती पत्र हाल्ने पनि गरे हो, होइन? कहिले चाहिँ पञ्चलाई चाहिँ प्रधानमन्त्री पद अफर गरेर बस्ने, आफू त्यसको मातहत बस्ने कामहरू पनि एमाले गरे हो। त्यसको सजाय पनि पाएको हो। बिचमा जनताले सजाय दिएर सबभन्दा
सानो पार्टी पनि बनाइदिया हो हैन। त्यो जनताले दिएको सजाय हो त्यो। तर त्यसको सजायको बावजुद एमाले गरेको राम्रो कामलाई त राम्रो काम भन्न सक्नुपर्छ नि हैन। त्यो तर त्यो एमालेको त्यो इतिहासलाई, त्यो उज्यालो इतिहासलाई कालो मसी खन्याएर त्यसलाई पोत्ने काम चाहिँ त्यसका नेताहरूले गरिरहेछन् हैन। अब अहिले नेताबाट भनेको त केपी ओली नै हो, त्यसको अध्यक्ष। त्यसलाई एकदम कहाँ मिल्छ त्यहाँ जम्मै उज्जवल इतिहास खोज्दै कालो मसी खन्याउँदै हैन त्यसलाई चाहिँ गरिरहेछ। र त्यो कालो मसीले गर्दाखेरि अब आफ्नो निधार त कालो मसीले पोत्यो हैन। देशैको निधार कालो मसीले पोत्ने काममा पनि यो अगाडि गइरहेछ अहिले हैन। अब यो जुन संसद विघटनको घटना भनेको त्यस्तै खालको घटना हो। त्यसमा देशैको निधार कालो मसीले पोत्न थियो। किनभने भनेदेखि देशमा छनाखाँदाको 2/3 सरकार सिद्ध्याएर त्यसलाई धुजा पारेर अनि छनाखाँदाको संसद पनि सिद्ध्याएर अनि त्यसपछि हुकुमको शासनमा देश जानु होइन। तर अब अहिले जुन ढङ्गले नेकपा एमाले अगाडि बढिरहेको छ दुवै थरी सत्तारूढ थरी पनि गतिलो ढङ्गले अगाडि बढ्छ। त्यसले त सबै बाटो छोडिसक्यो। त्यसले त अब कम्युनिस्ट बाटो त छोडिदिनुहोस्, त्यसले त पुँजीवादी बाटो पनि लिइरहेको छैन। पुँजीवादमा पनि संसदीय मूल्य मान्यता भन्ने हुन्छ हैन। संसदलाई कमजोर बनाइदैन पुँजीवादी मान्यतामा पनि हैन। तर त्यो मान्यतामा छैन। संसद त स्वाहा पारिदिने, अदालतै तपाईँको चाहिँ अब सेटिङ मिलाएर अदालतमा प्रभाव पार्न खोज्ने, अनि अदालत पनि आफ्नो, अख्तियार पनि आफ्नो, ऊ पनि आफ्नो भएपछि ल मलाई कसले सुधार्छ त भनेर भन्ने त्यो अहङ्कार, त्यो तुजुकले उसले चाहिँ के हो भने अहिले आफ्नो इतिहासलाई सिद्ध्याइरहेको छ हैन। र अर्को पक्षले त्यो इतिहास सिद्धिएको इतिहासलाई सच्याउनुको लागि कोसिस गर्नुपर्ने हो। त्यो पक्ष त्यसले बाटो बिराएको हो। त्यसकारण त्योसँग हामी छैनौँ है, हामी अलगै हो। हामी एमालेकै इतिहास बोक्छौँ, नाउँ अलग होला भनेर अर्को पक्ष आएको भएदेखि त्यसले सच्याउने बाटो लिन्थ्यो होला। सिर्फ के कुरा भने त्यो सूर्य चिन्ह उसले लैजाला भनेर यो कुनै तुक भयो? सूर्य चिन्ह हिजो हुँदाखेरि पनि त सबभन्दा सानो दल पनि त भएको थियो नि त। सूर्य चिन्ह हुँदैमा बढ्ता आउने हो त्यो त होइन। नेकपा एमाले नौ त हिजो एमाले नौ हुँदै नि संसदको 30-32 स्थान भएको पार्टी हुन आएको होइन। झन्डै मधेसी पार्टी र एउटै हुन आएको होइन। त सूर्य चिन्ह र एमाले नाउँले के गर्ने हो? नाममै क्या रखा है भन्छ नि। शेक्सपियर के भन्छ भने नाउँमा के राखेको छ? जुन फुललाई हामी आज गुलाब भन्छौँ त्यो अर्को कुनै नाममा पनि त्यत्तिकै सुगन्धित हुन्छ भन्छ। नाउँमा त के राखेको हुँदैन नि। त्यस कारणले यतिखेर नाउँको पछाडि लागेर सिद्धान्त बिर्सने काम जो भइरहेको छ त्यो ठिक भइरहेको छैन। र अब अर्को पक्षले त्यसलाई चाहिँ र त्यो बेठिक हो, त्यो बाटै बेठिक हो, म चाहिँ ठिक बाटो अपनाउँछु भनेर आफ्नो पक्षलाई सङ्गठित गरेर अनि राम्रो कार्यक्रम, जनतालाई छुने कार्यक्रम, हिजो जसरी एउटा ऐतिहासिक काम गरेको थियो त्यस्तै ऐतिहासिक कार्यक्रममा भिन्नता देखाउने काम गर्छ कि गर्दैन? अहिले जनताको अपेक्षा त्यो छ। भिन्नता देखायो भने एमाले जीवित रह्यो, अर्को नाउँमा भए तापनि हैन। भिन्नता देखाएन भने सबै खरानी नै भयो। तर एमाले बचाउने हो भने त एमालेका हिजोका राम्रा कुरा के थिए त्यो पो बचाउनु पर्यो त। त्यो तत्त्व पो बचाउनु पर्यो त हैन। त्यो तत्त्व बचेदेखि एमाले बच्ने हो। त्यो तत्त्व भनेको के थियो भने ग्रासरुट लेभलमा हैन जनतासँग मिसिने त्यो तत्त्व त्यो थियो। जनमुखी लोक कल्याणमुखी कामहरू एक गरेर गर्ने त्यो तत्त्व त्यो थियो हैन। बिचमा गल्ती भए तापनि सच्याउने, फेरि के अरे देश बदल्ने आन्दोलनमा
सामेल हुने त्यो तत्त्व त त्यो थियो। त्यो तत्त्व पो बच्नु पर्यो त होइन। देशभक्तिपूर्ण र लोकतान्त्रिक आन्दोलनमा चाहिँ पुरा ज्यान फालेर सरिक हुने होइन, त्यो तत्त्व पो बच्नु पर्यो त। त्यो नाउँमा के राखेको छ? त्यस कारणले मलाई लाग्छ कि अहिले जुन ढङ्गले उहाँहरू अगाडि बढिराख्नु भएको छ, अर्को थरी पनि त्यो के हो भने ठिक बाटोमा गइराख्नु भएको मैले देखिरहेको छैन। म एमालेको इतिहासलाई सम्मान गर्ने मान्छे होइन, एमाले ठुलो योगदान गरेको छ भन्ने मान्छे, तर त्यो बाटोमा लागेर यो योगदान बत्दैन। अध्यक्ष प्रचण्डजीले म अहिले सबैभन्दा बढी पीडित अवस्थामा छु, मलाई अदालतले फैसला गर्नुपर्छ, अब अदालतले समेत न्याय दिन सकेन भन्ने खालको त्यतिसम्मको अहिले त्यस्तो अवस्थामा हुनुहुन्छ। उहाँलाई चाहिँ अब उहाँको भूमिका अहिलेको राजनीतिमा, जस्तो अहिलेको मात्रै नभनौँ 77 भरिमा उहाँको चाहिँ भूमिका कस्तो रह्यो, के देख्नुभयो यहाँले अध्यक्ष प्रचण्डजी? व्यक्ति मान्छेको के टिप्पणी गर्नु उचित पनि होला जस्तो लाग्दैन। तर तपाईँले फेरि प्रश्न सोध्नु भएको छ उहाँलाई नै केन्द्रित गरेर। मलाई लाग्छ कि अब एउटा ठुलो इतिहास बोकेको मान्छे हो प्रचण्डबाट भनेको होइन। देशमा अहिले जुन गणतन्त्र आएको छ, जुन चाहिँ सङ्घीयता आएको छ, जुन धर्मनिरपेक्षता आएको छ, जुन ढङ्गले समावेशिता भन्ने कुरा आएको छ, त्यो आउनुमा माओवादी पार्टीको ठुलो योगदान छ होइन। उहाँहरूको त्यतिखेरको यो 10 वर्ष सशस्त्र विद्रोह नभएको भएदेखि त्यति सजिलै आउने थिएन। नागरिक आन्दोलन त्यसमा लागेको थियो, तर त्यो अलिकै समय लाग्थ्यो, त्यति सहिलोसँग आउने थिएन। तर त्यो सहिलोसँग आएको चाहिँ आएकोमा उहाँहरूको योगदान छ र त्यो परिवर्तनमा उहाँ अगुवा हुनुहुन्थ्यो। त्यो हिसाबले उहाँको सम्मान गरिन्छ, सम्मान गरिनु पनि पर्छ, योगदान छ इतिहासमा होइन। तर उहाँले त्यो त्यत्रो इतिहास बोकेको, त्यत्रो चाहिँ नि गरिमा बोकेको पार्टीलाई जब उहाँ सत्तामा जानुभयो, सत्तामा गएको 1 वर्षमा उहाँले चाहिँ अब एमाले जति पनि काम नगरेर सिद्ध्याउने बाटोमा लाग्नुभयो। सिंहदरबार बदल्छु भनेर गएको, सिंहदरबारले उहाँलाई बदल्यो, सिंहदरबार के पनि बदलेन होइन। त्यो त्यस्तो भयो र त्यो पनि हामीले 65 सालमा उहाँ प्रधानमन्त्री हुनुभएको थियो, 80% संसदको उहाँलाई समर्थन थियो। त्यो बेलामा उहाँले सारा नेपालीहरू परिवर्तनको लागि तयार थिए, सारा ब्युरोक्रेसी पनि परिवर्तनको लागि तयार थियो। त्यो बेलामा यो एकदम परिवर्तन गरेको भए नेपाल अहिलेको जस्तो रहने थिएन। त त्यो मौका, त्यो एउटा ऐतिहासिक मौका उहाँले गुमाउनु भयो। जसरी अहिले केपी ओलीले मौका गुमाउनु भयो, त्योभन्दा ठुलो मौका उहाँले गुमाउनु भएको थियो होइन। र अब त्योभन्दा पछाडि नेकपा एकता गर्नु एउटा ठुलो भुल थियो, राजनीतिक भुल थियो। किनभने त्यतिखेर कार्यको एकता गरे भए, चुनावी एकता गरे भइहाल्थ्यो नि। चुनावमा जित्नको लागि पार्टी नै एउटा पार्नुपर्छ, जसको विचार मिल्दैन, सिद्धान्त मिल्दैन, के पनि मिल्दैन, त्यो पार्टी कसरी गएको हुन्छ। मैले त्यतिखेर पनि कमेन्ट गरेको थिएँ, यो पार्टीको टुप्पी एक ठाउँमा छ, न टाउको एक ठाउँमा छ, न शरीर एक ठाउँमा, टुको त्यतिखेरै कमेन्ट गरेको। त्यसको त्यो पार्टी एकता गरेकै दिन त्यसको भोलिपल्ट मैले कमेन्ट गरेको यही थियो। त त्यो साबित भएको छ अहिले होइन कि छैन। वास्तवमा टाउको त एकता भएर छ, टाउको त अलग अलग रहेछ भन्दाखेरि त्यो त्यस्तो खालको कुरा खालि चुनावी स्वार्थको लागि, खालि सत्तागत स्वार्थको लागि विचारै नमिल्ने पार्टी, विचारै नमिल्ने नेताहरूसँग जसरी उहाँले एकता गर्नुभयो, त्यसको फल अहिले आएको हो, परिणाम अहिले आएको हो। त्यस कारणले त्यसको नेतृत्व उहाँले नै गर्नुभएको हो। उहाँ व्यक्तिको मात्रै म भुल देख्दिनँ, किनभने उहाँले भुल गर्नुभएको भएदेखि उहाँको नेतृत्व के हेरेर बस्यो, एक्लैको भुल देख्दिनँ म। बाँकी सारा मान्छेहरूले के हेरेर बस्यो त? एक्लो मान्छेले यति गरी भ्याउने भनेको कसरी हुन्छ? त्यो पार्टीमा बाँकी सबै कार्बन कपी थिएनन् भने कसरी सम्भव हुन्छ? त्यो बाँकी सबै कार्बन कपी, नेताले जे बोल्यो त्यही नै हुने। मेरो नेताले भ्रष्टाचार गर्यो भने क्या राम्रो भ्रष्टाचार भन्ने होइन भन्ने खालको स्थितिमा उहाँको पार्टीको कार्यकर्ता
पार्टीको नेतागण त्यो रह्यो, त्यो पनि छ एउटा ठुलो। त्यसमा उहाँलाई मात्रै दोषी ठहराउन मिल्दैन। तर उहाँ अहिले किंकर्तव्य विमूढ किन भएको छ भने हिजो नै तपाईँको बेठिक काम गरिएको थियो, त्यसको फल निस्केको हो। अहिले के गरौँ त्यो एकतालाई डिफेन्ड गरौँ भनेदेखि एकता धुजा भएर काम पुगिसक्यो। त्यस कारणले अदालतले बेठिक फैसला गर्यो, त्यो एउटा कुरा हो। तर बेठिक कुरा गर्दा गर्दै कहिलेकाहीँ कस्तो हुन्छ भने बुन इन डिस्गाइज भनेर भन्ने हुन्छ क्या। कुनै कुरा एकदम बेठिक कुरा गरे हुन्छ, बेठिक कुराले ठिक नतिजा ल्याएको हुन्छ होइन। त बेठिक कुरा भनेको के हो भने अब त्यो फैसला गर्ने अधिकारै नभएको कुरा फैसला गर्यो, त्यो असंवैधानिक फैसला हो त्यो होइन। तर त्यसले जे रिजल्ट निकालेको छ त्यो दुईवटा पार्टी छुट्टिनै पर्थ्यो, छुट्याइदिएछ त अब होइन। अब काम गरेर देखाउँ नि त, अब काम गरेर देखाउने हो। अब नयाँ कार्यक्रम ल्याउने हो, क्रान्तिकारी कार्यक्रम ल्याउने हो होइन। पार्टीलाई अर्को दिशामा बदल्ने हो। पार्टीलाई अब चाहिँ हिजोको जस्तो एकदमै सुधारवादी पनि होइन, अझ चाहिँ के हो भने आफूवादी पार्टीबाट अब देशलाई कमसेकम सोसल डेमोक्रेटिक पार्टी त बनाऊ। यदि रिभोल्युसनरी पार्टी बनाउन सकिँदैन भनेदेखि होइन, त त्यो पार्टी बनाएर देखाउने हो भन्दाखेरि त्यसको लागि त अवसर आएको छ त अहिले त धन्न चाहिँ अवसर मिलेछ। अब केपी ओलीले छेक्ने वा अरू कसैले छेक्ने भन्ने कुरा त छैन त। त्यस कारणले बेठिक बाटोबाट ठिक ठाउँमा आइपुगेको छ होइन। यसलाई म यसरी व्याख्या गर्छु। फैसला बेठिक हो किनभने त्यो अधिकार गर्ने अधिकार थिएन, तर रिजल्ट चाहिँ के हो भने ठिक हो किनभने त्यो पार्टी एक हुने ठाउँमै थिएन हो। त्यस कारणले यसो भन्छु त म इन्डिभिजुअल्ली मात्रै कसैलाई दोषी भन्दैन, किनभने उहाँ एक्लैले यत्रो ठुलो भुल कहाँबाट सम्भव भयो? बाँकी पार्टी के हेरेर बसेको थियो? बाँकी नेताहरूको रोल के? त्यसले औल्याउनु पर्दैन थियो? खबरदारी गर्नु पर्दैन थियो? नागरिकहरू खबरदारी गर्न भ्याउने होइन। त्यत्रो दिग्गज नेताहरू के पनि गर्नु नपर्ने के हो? त्यस कारणले यो चाहिँ भुल भएको छ। भुलको वर भनेको इतिहासमा समीक्षा गर्ने हो, त्यसबाट पाठ सिक्ने हो, त्यसमा त्यसलाई नि टाउकोमा लिएर बस्ने होइन। अब नयाँ बाटोमा लाग्नुपर्छ। उहाँलाई पनि नयाँ बाटोमा लाग्नको लागि एउटा चाहिँ एकदम लोकमार्ग खुल्या छ। अहिले नयाँ लोकमार्ग खुल्या छ होइन। त्यो लोकमार्ग चाहिँ गलत फैसलाबाट आएको छ। यो बुझ्न त्यति गाह्रो छैन। त्यो के हो भने शत्रुको शत्रु मेरो मित्र हो भन्छ नि, त्यो कुराबाट भएको हो यो। के भने ओलीजीले दुईटाले पेलेका एक भए होइन, त्यस्तो भएको त्यस्तो हो। तर त्यो दौरानमा म अहिले के देख्छु भने सम्भावनामा के देख्छु भनेदेखि अब कालान्तरमा चाहिँ यो माधव नेपालले नेतृत्व गरेको एमाले र यतापट्टि माओवादी प्रचण्डले नेतृत्व गरेको उसो चाहिँ एक हुने सम्भावना देख्छु म होइन। किन सम्भावना देख्छु भने दुईटाको बिचमा कुनै सिद्धान्तगत भिन्नता पनि देखिँदैन, विचारगत भिन्नता पनि देखिँदैन, नैतिक चारित्रिक भिन्नता पनि देखिँदैन। दुईटाको एउटै खालको देखिन्छ। स्वभाव पनि एउटै देखिन्छ होइन। स्वभाव पनि के हो भने तत्कालिक कुरामा ध्यान दिने, व्यावहारिक कुरामा ध्यान दिने, सिद्धान्त भुलिदिने भन्ने दुईटैको स्वभाव छ। दुईटैको स्वभाव मिल्छ होइन। दुईटै सुधारवादी छन् होइन, त्यो पनि मिल्छ। दुईटैले सोसल डेमोक्रेटिक ट्रेन्ड राख्छन् दुईटैले होइन, त्यो पनि मिल्छ। र दुवै ओलीबाट पीडित छन्, त्यो पनि मिल्छ। र ओलीसँग दुवैको कुनै पनि हालतमा मेल हुनेवाला छैन, त्यो पनि मिल्छ होइन। यी जम्मै मिल्ती भएको हुनाले अन्तमा अब अहिले भरि के होला, यो समय लाग्छ होला, तर अन्तमा चाहिँ यो एक ठाउँमा हुनुहुन्छ, ओली अर्को ठाउँमा हुन्छ। ओलीको एउटा सानो गुट हुन्छ। यो सत्ताको चुरीफुरी धेरै दिन रहनेवाला छैन होइन, रहन्छ। तर यो चाहिँ एक ठाउँमा हुने प्रक्रियामा हुन्छ जस्तो मलाई लाग्छ। नेपालमा दुईटा
लेफ्टिस्ट पार्टी हुने सम्भावना देख्छु म कालान्तरमा। एउटा भनेको अलिकति रेडिकल सोच राख्नेहरूको एउटा र सुधारवादी सोच राख्नेहरूको एउटा। र अब ढिलोमा छिटो नाउँ राखे तापनि अब केपी ओलीको समूह चाहिँ अब त्यो उसलाई लात मार्दै सबै मार्क्सिज्म लेनिज्मलाई लात मार्दै अगाडि निस्किने सम्भावना देख्छु। किनभने उसँग अब हिङ बाँधेको तालो पनि बाँकी छैन। तालो त रहनु पऱ्यो नि, हिङ नभए तापनि तालो त रहनु पऱ्यो। तालो पनि खत्तम पारिदिएको छ अहिले भने पछाडि त्यो कालान्तरमा त्यसले चाहिँ एमालेको 9 टाउकोमा गुथे तापनि अब त्यसले त्योसँग एमालेको के पनि बाँकी रहनेवाला छैन। एमालेको रियल ट्रेन्ड चाहिँ माधव नेपालहरूले बोक्नेवाला देख्छु। चाहे उसँग एमाले नाउँ रहोस् वा नरहोस्, त्यसले धेरै फरक पार्दैन मेरो विचारमा चाहिँ। आज हामी गणतन्त्र दिवस मनाइरहेका छौँ। गणतन्त्र दिवस नेपाली जनताको बलिदान र सङ्घर्षको सफलताको दिन हो। यो हाम्रो उल्लासको चाड हो। तर आज हामी त्यसरी उल्लासपूर्वक यस चाडलाई मनाउन सकिरहेका छैनौँ। कोभिड-19 को महामारीका कारण सार्वजनिक व्यवहारका केही क्षेत्रमा निषेधाज्ञा जारी गर्न हामी बाध्य भएका छौँ। विवाह, व्रतबन्ध, चाडपर्व र जात्राहरू समेत मनाउन सकिरहेका छैनौँ। यस्ता कुनै पनि पर्व यस महामारीका कारण हाम्रो घर दैलोमा खुसी लिएर आउन सकिरहेका छैनन्। यति बेला कोरोनाको कहर विश्वव्यापी रूपमा साझा समस्या बनेको छ। त्रासदीको यस्तो अवस्थामा हामी गणतन्त्र दिवस यस रूपमा मनाउन बाध्य भएका छौँ। गणतन्त्र दिवसका अवसरमा सर्वप्रथम यहाँहरू सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यस दिन जन्मसिद्ध श्रेष्ठताको सामन्तवादी सिद्धान्त र प्रणालीमा आधारित र जबरजस्ती थोपरिएको राजतन्त्रको अन्त्य गरेर गणतन्त्र स्थापनाको लागि आफ्नो जीवन उत्सर्ग गरेर हामीलाई गणतन्त्रको उज्यालो प्रदान गर्नुहुने प्रातः स्मरणीय शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। गणतन्त्रको सपना देख्नुहुने र हामीलाई आन्दोलनमा मार्गदर्शन गर्नुहुने हाम्रा अग्रजहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्दछु। गणतन्त्र प्राप्तिको यस लामो आन्दोलनमा सहभागी सबै न्यायप्रेमी जनसमुदायलाई हार्दिक अभिनन्दन गर्दछु। दाजुभाइ तथा दिदीबहिनीहरू, आज सिङ्गो मानव समुदाय कोरोना महामारी विरुद्ध कठिन सङ्घर्षमा जुटेको छ। हाम्रो पुस्ताले भोग्नु परेको सर्वाधिक ठुलो चुनौतीका रूपमा देखिएको यस महामारीबाट जनताको जीवन रक्षा गर्न हामीले कुनै पनि सम्भव प्रयासहरू बाँकी राखेका छैनौँ। यसले हाम्रा कार्यपद्धतिहरू, प्राथमिकताहरू, स्वभाव र जीवनशैलीलाई चुनौती दिएको छ। यो महामारी अकस्मात आएकाले संसारका कुनै पनि देशमा यसको पूर्व तयारी थिएन। मौजुदा स्वास्थ्य संरचनाको क्षमताले सम्पूर्ण समस्यालाई सम्बोधन गर्न सबैलाई हम्मे नै पर्यो अथवा अपर्याप्त नै भयो। त्यो हामीले करिब शून्य अवस्थाको स्वास्थ्य संरचना र पूर्वाधारलाई यसै बीचमा व्यवस्थित गरी आइपरेको सङ्कटसँग जुझ्नु पर्यो। अहिले त दोस्रो तेस्रो लहरका रूपमा मानव स्वास्थ्यलाई चुनौती दिई भाइरसका नयाँ स्वरूप समेत देखा परिरहेका छन्। हामीले अधिकांश सङ्क्रमित बिरामीको उपचार निःशुल्क गरिरहेका छौँ।
निशुल्क खोप अभियानलाई पनि निरन्तरता दिइरहेका छौँ। जबकि कतिपय सम्पन्न र विकसित देशहरूले पनि यस किसिमको उपचार, स्वास्थ्य परीक्षण, उपचार वा कोभिड खोपको प्रबन्ध निशुल्क गर्न सकेका छैनन्। हामीले त आगामी निर्वाचनभन्दा अगाडि नै सबै जनतालाई खोप उपलब्ध गराउन प्रयास अघि बढाएका छौँ। यस कार्यमा सरकार प्रयासरत छ र आफ्नो क्षमतालाई भरपूर प्रयोग गर्दै कोभिड विरुद्धको लडाइँमा आफूलाई केन्द्रित गरिरहेको छ। यस चुनौतीलाई सामना गर्न हामी सक्षम हुनेछौँ भन्ने विश्वास म सबैमा दिलाउन चाहन्छु। दिदीबहिनी तथा दाजुभाइहरू, गणतन्त्र दिवस जनताले ऐतिहासिक सफलता प्राप्त गरेको र जनता विजयी भएको महान उत्सव हो। मैले अघि नै पनि भनिसकेँ। जनता वास्तविक अर्थमा सार्वभौम बनेको यो दिन नेपालको राजनीतिक इतिहासको महत्त्वपूर्ण र अविस्मरणीय दिन हो। जनताले 7 दशक लामो बलिदानपूर्ण सङ्घर्षबाट ल्याएको प्रणालीको संरक्षण र विकास गर्नु अब हाम्रो कर्तव्य हो र हामी यस कर्तव्य पालनामा इमानदारी र निष्ठाका साथ क्रियाशील रहिरहेका छौँ। मानव सभ्यताको विकास क्रममा राज्यहरूको उत्पत्ति गणराज्यहरूबाट भएको थियो। लोकतान्त्रिक विधिबाट निर्वाचित हुने प्रतिनिधिहरूबाट गणराज्यहरूको व्यवस्थापन हुने र हरेक महत्त्वपूर्ण निर्णयहरू जनताको अभिमतबाट नै हुने परम्परागत व्यवस्थाबाट नेपाली सभ्यताको पनि आरम्भ भएको थियो। तर सामन्तवादको थालनीसँगै जन्मसिद्ध श्रेष्ठताको आधारमा शासकहरू स्थापित हुने, वंश परम्पराले निरन्तरता र नेतृत्व पाउने तथा हुकुमबाट राज्य सञ्चालन गर्ने व्यवस्था सुरु भयो। छलछाम, कपट र हिंसाबाट राजतन्त्र सुरु भयो र जनतामाथि गरेको दमनबाट वंशानुगत नेतृत्व कायम भयो। लामो समयसम्म चलेको त्यस सामन्ती प्रणालीको अन्त्य गर्दै हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई आफ्नो शासन प्रणालीको रूपमा अगाडि बढाएका छौँ। नेपालमा गणतन्त्र स्थापना भएको आज 13 वर्ष पुरा भएको छ। विधियुक्त राज्य प्रणालीले कानुनको शासन र लोकतन्त्रको प्रतिनिधित्व गर्दछ। सारपूर्ण र वास्तविक गणतन्त्र सहितको लोकतन्त्र नै पूर्ण लोकतन्त्र हो। हाम्रा सम्पूर्ण साधन स्रोत तथा प्रयासहरू ती आकाङ्क्षाहरूलाई मूर्त। हामीसँग जनताका प्रतिनिधिले बनाएको संविधान छ। संविधानमा जनताको अधिकार एवं सर्वोत्तम हित र आकाङ्क्षाहरू प्रतिबिम्बित छन्। तिनको व्यवहारिक कार्यान्वयन मार्फत जनताको हातमा प्रतिफल पुर्याउन हामी दत्तचित्त छौँ। लोकतान्त्रिक गणतन्त्रको अभ्याससँगै हामीले हासिल गरेका उपलब्धिहरू गौरवपूर्ण र दूरगामी महत्त्वका रहेका छन्। गणतन्त्र लोकतान्त्रिक आन्दोलनको सर्वोच्च उपलब्धि हो। जनता मार्फत निर्धारित गरिएको जनताको तन्त्र हो। जनतालाई केन्द्रबिन्दुमा राखेर जनताको इच्छामा र जनताका लागि सञ्चालित हुने शासन व्यवस्था हो। मानिस जन्मदै धरतीमा रहेका स्रोत साधन निर्बाध उपभोग गर्न पाउने अधिकारसहित जन्मिन्छ। जनताको श्रेष्ठता र सर्वोच्चता हुने, स्वच्छ प्रतिस्पर्धा रहने गणतन्त्रात्मक शासन प्रणाली सामाजिक रूपान्तरणको माध्यम हो। संविधान र कानुनमा उल्लेखित अधिकारको प्रयोग सहज रूपमा गर्ने गरी जनता सचेत र सक्षम नहुँदासम्म गणतन्त्र दिगो हुन सक्दैन। जनताको अज्ञानताबाट लाभ लिँदै जनताको सार्वभौम सत्तालाई विभिन्न स्वार्थ समूहहरूले आफ्नो नियन्त्रणमा राख्ने प्रवृत्तिलाई निस्तेज पारी गणतन्त्रलाई दिगो बगनाउनु जरुरी छ। त्यसैले समुचित रूपमा लोकतान्त्रिक गणतन्त्रलाई समृद्ध बनाउन जनताले समानतायुक्त, न्यायपूर्ण, शान्ति सुरक्षायुक्त वातावरणसहित सुशासन र सेवामा पहुँचको अनुभूति गर्ने गरी हामीले हाम्रा तमाम प्रयासहरू अगाडि बढाइरहेका छौँ।
गणतन्त्रको यस युगान्तकारी राजनीतिक परिवर्तनलाई सामाजिक जीवनका बहुआयामिक क्षेत्रमा विकास गर्ने समुन्नत प्रणालीतर्फ हामी अग्रसर छौँ। मुलुकमा संरचनागत पूर्वाधारको तीव्र र दिगो विकासमा हाम्रो सक्रियता त्यसैका लागि हो। हामी मुलुकको विकासका लागि सामाजिक र भौतिक पूर्वाधार बनाउँछौँ। तिनै पूर्वाधारहरूले जनताको सुख र समृद्धिका आधार निर्माण गर्दछ। त्यसैलाई हामीले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षाका रूपमा अघि सारेका छौँ। हामीले लोकतान्त्रिक गणतन्त्रलाई सबल तुल्याउन समावेशीकरण सहितको सामाजिक न्याय, सुशासन र समृद्धिका तीनवटै आयामलाई समुचित सन्तुलनका साथ अगाडि बढाएका छौँ। गणतन्त्रलाई जनताको जीवनसँग तादात्म्य कायम गरेर अघि बढ्न हाम्रा सम्पूर्ण प्रयासहरू केन्द्रित छन्। जनताको जीवनमा परिवर्तन ल्याउन नै र सकारात्मक परिवर्तन ल्याउन नै विकासका चौतर्फी अभियान अघि बढाइएको छ। गणतन्त्रात्मक शासन प्रणाली मात्र नभएर अथवा गणतन्त्र एउटा शासन प्रणाली मात्र नभएर सभ्यता, संस्कृति र सामाजिक जीवन पद्धति समेत हो। लोकतन्त्र बिनाको गणतन्त्र सार्थक गणतन्त्र हुन सक्दैन। गणतन्त्र बिनाको लोकतन्त्रमा सार्वभौम सत्ता वास्तविक रूपमा जनतामा हुँदैन। हामी लोकतन्त्र सहितको गणतन्त्र र गणतन्त्र सहितको लोकतन्त्र अर्थात् लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा छौँ। हाम्रो समाज र संविधानले लोकतान्त्रिक गणतन्त्रलाई भित्रैदेखि अंगीकार गरेको छ। सामाजिक न्याय र समानतामा आधारित समृद्धि सहितको प्रणाली हो, जहाँ सीमान्तकृत, अल्पसंख्यक, गरिबी र बेथितिमा बाँचेका वर्गहरू, महिला, बालबालिका, पछाडि परेका र पारिएका समुदायहरूको बीचमा विभेद र बहिष्करण होइन, राज्यको संरक्षणले स्थान पाउँछ। राज्यले कमजोर र विपन्न वर्गलाई संरक्षणको नीति लिएको छ। गणतन्त्रमा जाति, वर्ग, लैङ्गिक समुदाय, धर्म वा अरू कुनै पनि आधारमा कसैमाथि पनि असमानता, भेदभाव र छुवाछुतको व्यवहार स्वीकार्य हुन सक्दैन। गणतन्त्र उन्नत लोकतान्त्रिक संस्कार भएको शासन प्रणाली भएकाले विचारहरूको स्वस्थ बहस, मर्यादित छलफल र असहमतिका बीच निर्बाध अभिव्यक्तिको प्रत्याभूति हुन्छ। यसका लागि आचरण, व्यवहार र विचारका हिसाबले समेत उन्नत, परिष्कृत, पारदर्शी, सहभागितामूलक र स्वार्थरहित व्यवहार हुनु अनिवार्य छ। वास्तवमा अधिकार र कर्तव्यको न्यायोचित सन्तुलनले कानुनको शासन र समावेशी लोकतन्त्रलाई सार्थक र सफल तुल्याउँछ। यस अवधिमा हाम्रा हरेक प्रयास लोकतान्त्रिक गणतन्त्रलाई जीवन पद्धतिका रूपमा स्थापित गराई शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन, नयाँ संविधान कार्यान्वयन गर्न, सङ्क्रमणकालको अन्त्य गरी गणतन्त्रलाई संस्थागत गर्न र विकासको यात्रालाई अघि बढाउन केन्द्रित गरेका छौँ। यस अवधिमा चेतनाको संस्थागत विकाससँगै विकास र समृद्धिका सपनाहरूले पनि साकार रूप लिन थालेका छन्। जनताले आफूलाई शासन गर्ने आफ्ना प्रतिनिधि आफै चयन गर्ने र आफ्नै सहभागितामा स्वतन्त्र ढङ्गले विकास गर्ने पद्धति बसालिएको छ। राष्ट्रको सार्वभौम अभ्यासले नवस्थापित गणतान्त्रिक प्रणालीलाई मजबुत पार्दै राष्ट्रले अन्तर्राष्ट्रिय रूपमा समेत भिन्न पहिचान बनाएको छ। लामो राजनीतिक अस्थिरता र सङ्क्रमणलाई चिर्दै मुलुकको आर्थिक सामाजिक क्षेत्रमा उल्लेखनीय प्रगति हासिल भएको छ। आर्थिक वृद्धि दरमा निरन्तर प्रगतिका साथै निरपेक्ष गरिबीमा कमी हुनु, सुशासन र शान्ति स्थापनामा सुधार भई अपराधमा कमी तथा जनतामा सुरक्षाको प्रत्याभूति हुनु, भूकम्पपछिको पुनर्निर्माणका कार्यले सार्थकता पाउनु, सेवा प्रवाहमा व्यापक सुधारसहित जनताको सन्तुष्टि बढ्दै गई विकास, समृद्धि तथा सुशासनका सबै आयामहरू तथा विश्वव्यापी परिसूचकहरूमा उल्लेख्य सुधार आउनुले मुलुक सही दिशातिर अगाडि बढेको स्पष्ट हुन्छ। खास गरी कोरोना महामारी सुरु हुनु अघिसम्म विकास र समृद्धिका हाम्रा सबै सूचकाङ्क अत्यन्त उत्साहवर्धक रहेका थिए।
मुलुकको यस शासन प्रणालीलाई संस्थागत र सुदृढ गर्न राष्ट्र र राष्ट्रियताको भावना एकाकार हुनुपर्दछ। ओझेलमा परेका विकास र समृद्धिका आकांक्षाहरूलाई एकीकृत रूपमा सम्बोधन गर्नुपर्ने हुन्छ। सरकारले विभिन्न समयमा देखा परेका अनेक व्यवधानहरूलाई झेल्दै जन आकांक्षालाई नै प्राथमिकताका साथ सम्बोधन गरेको छ र गरिरहनेछ। लोकतन्त्र जनताको जीवनमा बाँच्नुपर्ने प्रणाली हो। जनताको जीवनबाट यसलाई अलग गरेर केही व्यक्ति विशेषको स्वार्थ सिद्धिका लागि उनीहरूलाई उपभोक्ता बनाई शासन अवधिको बाँडफाँड तथा उपभोगका रूपमा अर्थ्याउने विसङ्गत परिभाषा यसका लागि हानिकारक छ। यो जनताको सार्वभौम अधिकार हो जसलाई जनताले निर्वाचन मार्फत अभ्यास गर्दछ। जनता बाहेक कुनै पनि ताकतले कसैलाई सत्ताको केन्द्रमा पुर्याउने र कसैलाई सत्ताबाट खसाल्ने परिभाषा र अभ्यासलाई लोकतान्त्रिक गणतन्त्रले आत्मसात गर्न सक्दैन। हाम्रो गणतन्त्रले प्रणालीका छिद्रहरू खोजेर कसैलाई सत्तामा चढाउने र कसैलाई झार्ने खेलमा समय व्यतीत गर्ने होइन, गरिबी र पछौटेपन विरुद्धको लडाईँ जित्नुपर्ने हुन्छ। त्यसमा पनि खास गरी जब राष्ट्रिय समस्याहरू आइपर्छन्, जब महामारी जस्ता सङ्कटहरू आइपर्छन्, जब राष्ट्रिय सीमाभन्दा बाहिरका विश्वव्यापी समस्याहरू आइपर्छन्, त्यस्ता अवस्थाहरूमा हामीले त्यस्तो साझा लडाईँ, संयुक्त प्रयास, सबै एकजुट भएर गरिने प्रयासहरूबाट लडिनु र त्यसमा विजय हासिल गर्नुपर्ने हुन्छ। जनता मजबुत हुँदा स्वतः लोकतन्त्र मजबुत हुने स्पष्ट छ। राजनीतिक झगडा लडाईँका मुख्य विषयमा जनतालाई न्यायाधीश बनाएर जनताको अभिमतलाई सर्वोपरि मान्दै अग्रसर रहन म सबैलाई आग्रह गर्न चाहन्छु। आफ्ना जिद्दी होइन, जनताको आवधिक मूल्याङ्कन र जनताको अभिमत नै सर्वोपरि र निर्णायक कुरा हो। आवधिक निर्वाचन लोकतन्त्रको आधारभूत पक्ष हो। निर्वाचनले जनादेशलाई पुनर्ताजगी गर्न र निर्वाचन पछि बन्ने सरकारलाई सुदृढ बनाउन जनअपेक्षा अनुसार काम गर्न उत्प्रेरित गर्दछ। यसै अभिप्रायका साथ आगामी कार्तिक 26 र मङ्सिर 3 गते 2 चरणमा आम निर्वाचन सम्पन्न गर्ने घोषणा भएको छ। यति बेला चुनाव हुँदैन र गराइँदैन भन्ने भ्रमपूर्ण प्रचार तथा चुनाव स्वतन्त्र र निष्पक्ष हुँदैन भन्ने कुप्रचार दुवै अत्यन्त निराधार र हानिकारक छ। यस्ता दुष्प्रचारको भ्रममा नपर्न म सबैमा हार्दिक आग्रह गर्दछु। गणतन्त्र दिवसको यस अवसरमा सरकार निर्वाचनमा जानुपर्ने अवस्थाको सिर्जना आज कसरी भयो भनी स्पष्ट गर्नु पनि सान्दर्भिक ठान्दछु। मुलुक निर्माणको एउटा दृष्टिकोण, एउटा सोच र एउटा अभियान अनुरूप जारी घोषणापत्र अनुसारको जनअनुमोदनबाट आएको सरकारले चालेका जनमुखी कदमहरू यहाँहरू समक्ष अवगत नै छन्। तर सरकारका हरेक पाइलामा हामीले व्यवधान, घेराबन्दी र विरोध मात्रै सामना गरिरहनु परेको छ। जनताका लागि होइन, सत्ता आकांक्षी समूहका लागि मात्रै मुलुकको लोकतान्त्रिक प्रणालीलाई दुरुपयोग गर्ने यस प्रवृत्तिको छिनोफानो गर्ने अब जनताले नै हो। मुलुकको अमूल्य समयलाई यस्तो अकर्मण्यता र अनुशासनहीनतामा खेर जानबाट रोक्न जनतासँग ताजा जनादेश माग्नु एकमात्र विकल्प हुन पुगेको छ। सबै दलहरूले आफूलाई जनपरीक्षण गर्ने अवसर पनि यस क्रममा नै प्राप्त गर्नेछ। तसर्थ सरकार आगामी आम निर्वाचनलाई निर्धारित समयमा नै स्वच्छ, निष्पक्ष र स्वतन्त्र रूपमा शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न प्रतिबद्ध रहेको कुरा म निवेदन गर्न चाहन्छु। गणतन्त्र दिवसको यस सन्दर्भमा म यहाँहरू सबैमा कोरोना सङ्क्रमणबाट सुरक्षित रहन आग्रह गर्दछु। यस बीचमा कोरोनाका कारण मृत्युवरण गर्नुहुने दिदीबहिनी तथा दाजुभाइहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र शोक संतप्त परिवारहरूमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। आज सरकारले कोरोना विरुद्धको लडाईँलाई सबभन्दा प्रमुख एजेन्डा बनाएको छ र त्यसमा आफूलाई
आफ्ना साधन स्रोत सामर्थ्यलाई केन्द्रित गरेको छ। आन्तरिक स्रोत साधनहरूको अत्यधिक परिचालन गरेको छ अथवा सम्पूर्ण रूपमा परिचालन गरेको छ। त्यसै गरेर बाह्य सहयोग, मित्र राष्ट्रहरू, सङ्घ संस्थाहरू सबैका सहयोग जुटाउने प्रयास गरिरहेको छ र कोभिड-19 विरुद्ध हाम्रो लडाईँ सफलतामा पुर्याएर छोडिनेछ र गणतन्त्र दिवसको यस अवसरमा म बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सबैलाई गणतन्त्रलाई, लोकतान्त्रिक गणतन्त्रलाई साकार पार्नका लागि अग्रसर हुन हार्दिक आह्वान गर्दछु। सबैमा धेरै धेरै शुभकामना भन्दछु।